यहाँलाई स्वागत छ कार्यक्रममा। जयमसी सबैलाई। क्रिसमस आउँदैछ, क्रिसमसको अवसरमा वास्तवमा यहाँले क्रिसमस के हो भनेर यहाँले कसरी बुझ्नु भएको छ? सर्वप्रथम धन्यवाद छ। बाइबलमा लेखिएको छ, दाउदको सहरमा एउटा बालकको जन्म भएको छ जसको नाम इमानुएल राखिनेछ र उहाँ येशु ख्रिस्ट हुनुहुन्छ र उहाँ मुक्तिदाताको रूपमा जन्म भएको छ भनेर लेखिएको छ। यो चाहिँ सारा मानव जातिको लाई उद्धार गर्नको लागि एउटा मुक्तिदाता चाहिएको थियो र एउटा मुक्तिदाता चाहिँ येशु ख्रिस्ट भएर जन्मनु भयो र उहाँ नै हामीहरूको मुक्तिदाता हुनुहुन्छ र त्यो उहाँकै सम्झनामा र उहाँको जन्मोत्सवलाई नै हामीले मनाउने गर्छौँ र यो चाहिँ सारा मानव जातिको जुन पापको निम्ति उहाँ चाहिँ मर्नुभयो, मर्नको लागि जन्मनुभयो, त्यही खुसियालीमा चाहिँ हामीहरूले क्रिसमस मनाउने गर्छौँ र मैले चाहिँ त्यसरी लिन्छु। वास्तवमा बाइबलमा चाहिँ क्रिसमसलाई कसरी व्याख्या गरिएको छ? ठ्याक्कै भन्ने हो भने जन्मोत्सवलाई येशु ख्रिस्टको जन्मको बारेमा उल्लेख गरिएको छ चार सुसमाचारको पत्रीहरूमा, तर क्रिसमसै भन्ने शब्द चाहिँ हामीले पाउँदैनौँ। तर हामीले एउटा मुक्तिदाताको जन्मलाई हामीले लिने गर्छौँ र जुन चाहिँ एउटा चिसो कठङ्ग्रेनी जाडोमा चाहिँ भएको थियो भन्ने कुरो बाइबलमा उल्लेख छ र हामीले त्यसै रूपमा चाहिँ डिसेम्बर महिनामा चाहिँ एकदम जाडो हुन्छ र त्यही रूपमा चाहिँ येशु ख्रिस्टको जन्म चाहिँ त्यही महिनामा भएको हो भन्ने कुरो चाहिँ हामीलाई विश्वास छ र त्यही अनुसार हामीले मनाउने गर्छौँ। क्रिसमस अथवा बडा दिनको दिन विशेष गरी यस वर्ष पुस 9 गते नेपाली पात्र अनुसार चाहिँ अङ्ग्रेजीमा चाहिँ 25 डिसेम्बर नै हो, संसारभरि मनाइन्छ। यो एउटा इन्टरनेसनल उत्सवको रूपमा, अन्तर्राष्ट्रिय उत्सवको रूपमा पनि यो विकसित भइसक्यो अहिलेसम्म हेर्दाखेरि। अनि क्रिसमसका दिन यो क्रिसमसको माहौल सिर्जना भइरहँदाखेरि नेपालीहरूले अथवा नेपालमा भएका अधिकांश चर्चहरूले गैर क्रिस्चियनहरूलाई कस्तो खालको सन्देश दिनुपर्छ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ यो क्रिसमसको सन्देश भनेको नै येशु ख्रिस्ट जन्मनु भएको जुन सुसमाचार छ त्यो चाहिँ अरूहरूलाई बताउने हो र त्यसमा चाहिँ हामीले विभिन्न तरिकाहरू अप्नाउन सक्दछौँ र यो हामी सम्पूर्ण नेपालमा रहेका चर्च डिनोमिनेसन अथवा व्यक्तिगत रूपमा क्रिस्चियनहरूले चाहिँ येशु ख्रिस्ट किन जन्मनु भयो र के को लागि जन्मनु भयो भनेर चाहिँ अरूलाई बताउने एउटा शुभ अवसर चाहिँ छ र त्यही रूपमा चाहिँ हामीले चाहिँ बताउनु नै पर्दछ कि एउटा मुक्तिदाताको जन्म भएको छ भनेर। त्यसो भए यहाँले भन्नुभयो जस्तै यो उत्सवलाई चाहिँ सुसमाचारको उत्सवको रूपमा लिन सक्छु भन्नुभयो। मैले चाहिँ यसरी लिन्छु, अहिले सुसमाचारलाई एक प्रकारले ब्यान गरिएको अवस्थामा, देशको कानुनले होइन ब्यान गरिराखेको अवस्थामा चाहिँ त्यसो भए क्रिसमसलाई हामीले सुसमाचारको उत्सवको रूपमा विकास गर्न सक्छौँ अथवा मण्डलले यसो गर्न सक्छ? हामीले अवश्य पनि सक्दछौँ। देशको कानुनलाई हामीले एउटा जिम्मेवार नागरिकको रूपमा हामीले मान्नु नै पर्दछ, तर पनि हामीलाई संविधानले दिएको जुन अधिकार छ आफ्नो आस्था अनुसार र अभ्यास गर्न पाउने, आफ्नो आस्था अनुसार चल्न पाउने जुन संविधानले हामीलाई अधिकार दिएको छ त्यही अधिकारलाई हामीले प्रयोग गर्दछौँ र जुन चाहिँ यो अवसर भनेको नै, क्रिसमस भनेको नै अरूलाई क्रिस्चियन बनाउने होइन, कसैलाई पनि हामीले डाइरेक्ट क्रिस्चियन बनाउन सक्दैनौँ, कसैलाई पनि सक्दैनौँ। हामीले मात्र येशु ख्रिस्ट को हुनुहुन्छ र किन जन्मनु भयो त्यो एउटा सन्देश हामीले प्रवाह गर्ने नै हो र बाँकी काम त उहाँकै कुरा हो र परमेश्वरको कुरा हो, उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा। कतिले यो क्रिसमस मनाउनै पर्छ भन्ने छैन बाइबलमा भनेर भन्छन्, हुन पनि छैन बाइबलमा। तपाईँको विचारमा चाहिँ के हो, मनाउनै पर्छ? मनाउँदा के फाइदा, नमनाउँदा के बेफाइदा? मेरो विचारमा चाहिँ एउटा मुक्तिदाता हाम्रो लागि जन्मनु भयो त्यसको एउटा खुसियालीको रूपमा हाम्रो निम्ति जुन हाम्रो पाप मोचनको लागि, हाम्रो पाप उठाइलानुको लागि, हामीलाई शुद्ध पार्नको लागि र परमेश्वर पितासँग मिलाप गराउनुको लागि उहाँ स्वर्गको सिंहासन छाडिकन यस संसारमा आउनुभएको हो र जो त्यो चाहिँ उहाँको लागि त आवश्यकता थिएन तर हामीलाई प्रेम गरेको कारणले नै उहाँ आउनुभएको त्यसको त्यसको यसमा चाहिँ हामीले किन खुसियाली नमनाउने र त्यो चाहिँ हामीले मनाउनु पर्छ भन्ने कुरो मलाई लाग्छ र त्यसमा चाहिँ हामीले यो चाहिँ एउटा अवसरको रूपमा पनि लिनुपर्दछ कि हामीले उहाँको जन्म र उहाँलाई सम्झने, हामीले सम्झन त हामीले वर्षैभरि सम्झन्छौँ, उहाँलाई आराधना गर्छौँ, उहाँलाई हामीले पुकार्छौँ, प्रार्थना गर्छौँ, तर पनि उहाँको जुन विशेष रूपमा चाहिँ एउटा खुसीको रूपमा चाहिँ हामीले लिने गर्दछौँ र जुन चाहिँ उहाँ जन्मिनु भयो त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ
र उहाँ क्रिश्चियन विश्वास अनुसार उहाँको जन्म पनि त्यतिकै महत्त्वपूर्ण छ, उहाँको मृत्यु पनि त्यतिकै महत्त्वपूर्ण छ, र हामीले त्यो दुवै अवसरलाई एउटा खुसीको रूपमा नै हामीले लिन्छौँ। र यो चाहिँ एक प्रकारको आपसी भाइचारा, अरू भन्दा पनि येशु ख्रीष्ट किन जन्मिनु भयो भन्ने कुरो सुसमाचार हामीले दिन सक्दछौँ। अन्तमा सम्पूर्ण नेपाल भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र क्रिसमसको यो अवसरमा तपाईँको केही शुभकामना केही सन्देश दिन चाहनुहुन्छ? सम्पूर्ण देशवासी नेपाली भाषी मण्डलीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट र मेरो मण्डलीको तर्फबाट क्रिसमस 2076 को अवसरमा सबै देशवासी सबैलाई शुभकामना भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो क्रिसमस एउटा आशिषमय समय रहेको होस् र तपाईँहरू सबैले क्रिसमसलाई एउटा उत्सवको रूपमा र अरूहरूलाई सुसमाचार दिनको लागि, अरूहरूलाई क्रिसमसको सन्देश दिनको लागि प्रयोग गर्नुहोस् र यो राम्रो अवसर हो र हामीले परमेश्वरको आराधना गर्दै प्रार्थना गर्दै हामीले अगाडि बढ्दछौँ र यही भन्न चाहन्छु र सबैले एकदमै हर्षोल्लासका साथ एउटा देशव्यापी रूपमा क्रिसमसमय बनाऊ र परमेश्वरको महिमा गरौँ। हस्, धेरै धेरै धन्यवाद। पास्टर कर्णाल पाण्डेजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। क्रिसमस आउँदैछ, क्रिसमसलाई यहाँले कसरी बुझिराख्नु भएको छ? वास्तवमा क्रिसमस भनेको के हो जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई राष्ट्रिय क्रिश्चियन महासङ्घको सदस्य सचिव तथा दधिकोट मण्डलीको पास्टरको तर्फबाट शुभकामना एवं जय मसीह भन्न चाहन्छु। क्रिसमसलाई कसरी हेर्नु भएको छ भन्ने कुरा त, क्रिसमस बिब्लिकल्ली क्रिसमस सबै मान्छेहरूको मुक्तिदाता प्रभु येशु ख्रिस्टको जन्मोत्सव हो। यो हाम्रो निम्ति एउटा सबैभन्दा अनुपम, मानव जातिले पाउन सक्ने सबैभन्दा अनुपम उपहार हो क्रिसमस भनेको। त्यस कारण हामी सबै खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ र यसलाई रियल मिन अफ क्रिसमसको रूपमा यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने हो। हामी मात्रै अथवा क्रिस्चियनहरू जसले मुक्ति उद्धार येशू ख्रीष्टमा पाइसके, उनीहरूको नयाँ जन्म भइसक्यो, उनीहरूमा त खुसी भएर भएन नि त। यो देशमा करिब अधिकांश 1.4% बाहेक, टोटल सेन्ससको बाहेक अधिकांश मानिसहरू त तपाईँले भनिअनुसार त यसको यो क्रिसमसको खुसी र उत्सव र महत्त्वलाई बुझाएको छैनन् नि, उनीहरूलाई पनि खुसी तिराउनु परेन। हो, क्रिसमसको मिनै यही हो, जो 1.4 बाहिर छन् तिनीहरूका हामी रिच आउट गर्न परौँ। हामी रिच आउट गर्नु नै रियल क्रिसमस हो। हामी एउटा उसमा मण्डलीको एउटा बााउन्ड्रीभित्र, घरको एउटा चार दिवारभित्र मात्र बसेर भएन। यदि रियल मिन अफ क्रिसमस भनेर भने मैले अघि नै, यदि त्यो तरिकाले हामीले क्रिसमस मनाउने भने हाम्रो ख्रिस्टले दिएको त्यो हृदय, कम्प्यासनेट हर्ट, हामी ती लस्ट सोलसम्म पुग्नु पऱ्यो। त्यो त्यसरी यो क्रिसमस मनाउने भनेको खानपान, रमाइलो उत्सव त जहिले पनि गर्छ। तपाईँ ठमेलमा जानुभयो भने जता कतै ब्यानर लगाए हुन्छन्, झिलिमिली पारे हुन्छन्, तर हाम्रो मण्डली, हाम्रा सामान्य झुप्रा मण्डलीहरूमा पनि तपाईँ आउनुभयो भने हामी लस्ट सोलमा पुगिया हुन्छौँ क्या, हराएकाहरूमा खोज्न पुगिया हुन्छौँ, त्यो क्रिसमस भनेको। तर अहिले यो क्रिसमसको महत्त्व हामीलाई थाहा छ, यो विश्वव्यापी उत्सव भइसक्यो, अन्तर्राष्ट्रिय उत्सव भइसक्यो, सबै क्रिस्चियन गैर क्रिस्चियन सबैले मान्छन्। तर अहिलेको यो माहौललाई हेर्ने हो भने विकसित राष्ट्रहरूमा, नेपालमा पनि अहिले बजारहरूमा, मार्केटहरूमा क्रिसमसलाई एउटा अवसरको रूपमा लिएर बिजनेस प्रमोसन गर्ने, इन्कम जेनेरेट गर्ने माध्यमको रूपमा पनि लिइरहेको छ नि त, कसरी हेरिराख्नु भएको छ यसलाई तपाईँले? यो त कस्तो भन्दा, अहिले क्रिसमस हामी क्रिस्चियनहरू, बाइबल पढ्नेहरू, मण्डलीमा जाने विश्वासीहरूको मात्रै भने यो एउटा अन्तर्राष्ट्रिय पर्व भन्यो, त्यो भएर पनि यो पर्व अन्तर्राष्ट्रिय पर्वका रूपमा यसलाई सबैले क्रिसमस क्रिस्चियनको मात्रै नभएर मुस्लिमले पनि सेलिब्रेट गरिरहेको हुन्छ, हिन्दूले पनि सेलिब्रेट गरिरहेको हुन्छ, क्रिस्चियनले त गर्ने नै भए, अरू पनि जति जात जाति वेशभूषाका मान्छेहरू छन् ती सबैले क्रिसमस सेलिब्रेस गरिरहेको हुन्छन्। र अब सेलिब्रेसन गर्दाखेरि सामान्य व्यापारका कुराहरू बढी हुने कुरा त सामान्य कुरा, त्यसलाई अन्यथा लिने जरुरत छैन। हामी ख्रिस्टमा उद्धार पाएका मान्छेहरू हौँ। यदि हामीले ख्रिस्टलाई पाएको उद्धारलाई हामीले साँच्चै रूपमा बुझेका छौँ भने हाम्रो हृदय उद्धार नपाएकाहरूप्रति हुनुपर्छ, अर्थात् पापीलाई निस्वार्थ प्रेम गरिनुपर्छ र पापलाई घृणा गरिनुपर्छ। यदि पापलाई घृणा गरिन्छ र पापीलाई प्रेम गरिन्छ भने हाम्रो हृदय हराएकाहरूसँग पुग्छ। यदि हामी हराएकाहरूसँग पुग्न सक्यौँ भने त्यो क्रिसमस मनाउनु हो, त्यसरी मनाउने क्रिसमस। अन्तमा क्रिसमसको अवसरमा तपाईँ केही शुभकामना सन्देश दिन चाहनुहुन्छ? मेरो शुभकामना के हो भन्दा, नेपाली क्रिस्चियनहरूलाई समाजले हेर्दा, नेपाली मण्डलीहरूलाई, हाम्रो समाजले, जो क्रिस्चियनभन्दा बाहिरको समाज छ, हाम्रो समुदायमा छौँ,
त्यो समुदायले मण्डलीलाई हेर्दाखेरि यो क्रिसमसले त्यो मण्डलीलाई यस्तो किसिमले परिवर्तन गरेको होस् कि त्यो समाजमा एभव रिप्रोचमा आएको होस्, अरूले आदर गर्न योग्यको बनेको होस्, त्यो मण्डली त्यो ठाउँका विश्वासीहरू सबैबाट आदर पाएका मान्छेहरू हुन सकुन्, परमेश्वरले तिनीहरूलाई त्यो किसिमको व्यक्तिगत पूर्वाग्रह अथवा आग्रहबाट माथि उठेर अथवा एउटा सानो घेराबाट माथि उठेर समग्र समुदायका लागि सोच्न सक्ने क्रिस्चियन बन्न सकेको, विश्वासी बन्न सकेको। क्रिसमसको अवसरमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्योभन्दा पहिला तपाईँले बुझेको क्रिसमस चाहिँ के हो? धेरै धन्यवाद प्रश्नको लागि। मैले बुझेको क्रिसमस चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्ट आजभन्दा 2019 वर्ष अगाडि इजरायलको बेथलेम भन्ने ठाउँमा गाईको गोठमा मानिसको पाप उठाइ लैजानको लागि जन्मनुभयो। उहाँ जन्मनुभन्दा अगाडि भविष्यवाणी गरियो, जुन भविष्यवाणी अनुसार उहाँ जन्मनुभएको छ, र सयौँ वर्ष अगाडिदेखि येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरा बाइबलले प्रष्ट पारेको छ, र त्यो सत्यता छ, एभिडेन्स छ, र त्यही अनुसार उहाँ इजरायलमा जन्मनुभयो र उहाँ इजरायलमा 33.5 वर्षसम्म रहनुभयो र 3.5 वर्ष उहाँले आफ्नो सेवाको क्षेत्रलाई अगाडि बढाउनु भयो परमेश्वरको राज्यको निम्ति, र उहाँ त्यसपछि उहाँलाई क्रुसमा टाङ्गियो, उहाँका हात र पाउमा काँटी ठोकिए, उहाँलाई कलवरी क्रुसमा लगियो र उहाँ त्यहाँ मारिनुभयो, गाडिनुभयो। तर यहाँ एउटा कुराको सन्देश चाहिँ के छ भने मृत्युबाट येशू नै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो पौरी उठ्नुभयो र 40 दिनसम्म आफ्ना मानिसहरूसँग रहनुभयो र सियोन पर्वतबाट उहाँ फेरि स्वर्गमा उक्लिजानुभयो र एक दिन हामीलाई फेरि लिन आउनुहुन्छ। तिनै परमेश्वर येशू ख्रीष्टको जन्मदिनलाई हामी बडादिन अथवा क्रिसमस उहाँको जन्मदिन भनेर मनाउने गर्दछौँ। कतिले मनाउँदैनन् क्रिस्चियनहरू पनि, अब किन मनाउने? बाइबलमा उल्लेखै भएको छैन क्रिसमस मनाउनु पर्छ भनेर। अब कुरा यस्तो छ, हाम्रा परिवारमा पनि हाम्रा धेरैजना दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छोराछोरीको बर्थडे मनाउँदैनन्, आफ्नो बर्थडे पनि मनाउँदैनन्। अब ती सबै आफ्नो मान्छेको आफ्नो विचार हुन्, तर हामी यस्ता महान परमेश्वर मानिसको पाप उठाइ लैजाने थुमाको जन्मदिनलाई कसरी नमनाऊ? संसारले मनाइरहेको छ, हामी त उहाँलाई पुज्ने पुजारीहरू हौँ। तर भाइ उनीहरूको तर्क पनि एक प्रकारले ठिकै हो नि त, बाइबलमा त लेखा छैन नि त। होइन, बाइबलमा लेख्नै पर्छ भन्ने के छ र? त्यसो भए त उत्सव मनाउनु पर्छ भन्ने उल्लेख भएको छैन। जन्म उत्सव मनाउनु पर्छ भन्ने के पनि छैन, त्यो ठिकै कुरा हो। तर हामी चाहिँ जन्म उत्सव मनाउँछौँ, तर उहाँको जन्म चाहिँ भएको हो, उहाँको जन्म भएको बाइबलले ग्यारेन्टी गर्दछ, र उहाँ गाईको गोठमा जन्मिनु भएको, कन्या मरियमको घरबाट जन्मिनु भएको भन्ने कुरा प्रुफ छ, त्यो त तपाईँ मान्नुहुन्छ नि। त्यस कारण हामी क्रिसमस मनाउँछौँ। कन्या मरियमको कोखबाट उहाँको जन्म किन भयो येशू ख्रीष्टको? कन्या मरियमको घरबाट उहाँको जन्म हुनुको कारण चाहिँ जब अदनको बगैँचामा आदम र हब्बाले परमेश्वरको आज्ञालाई अनज्ञाकारिता गरे, आज्ञा उल्लङ्घन गरे र मानिसहरू पापमा पर्यो र उनीहरूले आफूलाई नाङ्गै देखे, परमेश्वरले त्यहाँ चाहिँ तिनीहरूलाई छालाको लुगा लगाइदिनु भयो र मानिस त्यो बेलाबाट संसारमा जति पनि मानिस जन्मिएका थिए सबै मानिसहरू पापमै जन्मिए र पापी मानिसले अरूलाई धर्मी मानिस बनाउन सक्दैन अथवा उसको पाप बोक्न सक्दैन र निष्खोट र निष्कलङ्क मानिस चाहिएको थियो यस पृथ्वीमा बलि हुनुको लागि र प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा आउनुभयो र जन्म लिनुभयो र उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो र उहाँले नै हामीहरूको पापलाई उठाइ लैजानु भयो। जति येशू ख्रीष्टको जन्मको महत्त्व राख्दछ, जति येशू ख्रीष्टको जन्मोत्सवको महत्त्व छ, त्योभन्दा बढी महत्त्व त येशू ख्रीष्टको पुनरुत्थानको महत्त्व पनि छ नि त। तर जन्मोत्सवको निकै चर्चा हुन्छ, निकै सेलिब्रेसन हुन्छ संसारभरि नै, तर पुनरुत्थानको त्यति धेरै चर्चा र प्रशंसा हुँदैन नि। तपाईँले एउटा कुरा हुँदैन, तपाईँलाई मैले एउटा साधारण कुरामा के जवाफ दिएँ भनेदेखि, जब लडाइँको मैदानमा सेनाहरूले विजय हासिल गरिसक्छ र लडाइँ जितिसक्छ अनि उनीहरू आफ्ना हात हतियार र आफ्नो झोला लिएर चुपचापै फर्किन्छन्, तर जुन बेला लडाइँको सुरुवात हुन्छ त्यो मैदानमा हाहाकार होला पनि त हुन्छ नि, होइन र?
प्रभु येशु ख्रीष्ट जन्मिने बेलामा चाहिँ स्वर्गदूतहरूको भनाई आकाशमा देखियो तारा ज्योतिषीहरूले पछ्याएको बेथलेमसम्म आएको यी सबै कुराहरूले गर्दाखेरि एउटा चाहिँ जन्मदिनको बडो हर्षोल्लास थियो। सबैतिर एउटा म्यासेज आइरहेको थियो, समाचार आइरहेको थियो, येशु जन्मदै हुनुहुन्छ। लाखौँ स्वर्गदूतहरूले परमेश्वरको महिमा गाइरहेका थिए। तर जब उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँ मरियम मग्दलिनी र आफ्ना चेलाहरूका देखा पर्नुभयो र त्यसमध्ये पनि थोमाले म येशु ख्रीष्टलाई त्यो बेला मात्रै विश्वास गर्छु मृत्युबाट बौरी उठेको, जब उहाँको कलवरी क्रुसमा उहाँको हातमा खोपेको किलामा मेरो औँला जबसम्म म घुसार्दिनँ तबसम्म विश्वास गर्दिनँ भन्दाखेरि त्यति बेला नै येशु थोमाको अगाडि उभिनु भयो र थोमा तिम्रो हात यहाँ ल्याऊ र तिम्रो औँला यहाँ घुसाएर भन्नुभयो। त्यसकारण अब जति प्रभु येशु ख्रीष्टको जन्म उत्सवमा हर्षोल्लास छ, मृत्युमा पनि त्यत्तिकै हर्षोल्लास छ किनकि उहाँ परमेश्वर हुनुहुन्छ। ख्रीष्ट जन्मोत्सवलाई कसरी मनाउनु पर्छ, तपाईँको सल्लाह के छ? अब यो बडो राम्रो प्रश्न गर्नुभयो। ख्रीष्ट जन्मोत्सवलाई हामीले राम्रो गरी मनाउनको लागि राष्ट्रिय कृष्ण महासङ्घ नेपालले आयोजना गरेको छ प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ हामी मनाउने गर्छौँ। तर घरमा पनि हामी क्रिसमसभन्दा दुई चार दिन अगाडि आफ्ना छिमेकीहरूलाई बोलाउने, सँगै खाने, सँगै दुःख सुख साट्ने, प्रभुको बारेमा बताउने, यसो किन जन्मनु भयो भनेर बताउने, छिमेकीलाई आफैले चाहिँ माया गर्ने कुरा बाइबलले बताउँछ, यी सबै कुरा उपहार साँटा साँट गर्ने चलनहरू पनि छ, यी सबै कुरा गरेर मनाउनु असल हुन्छ। नमनाउँदा भन्दा मनाउनु नै बेस, मनाउनै पर्छ, नमनाउनु होइन मनाउनै पर्छ। किन मनाउनु पर्छ भने उहाँ जगतको ज्योति, बाटो सत्य र जीवन, मृत्युमाथि विजय हुने परमेश्वर हुनुहुन्छ र उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, मानिसको पाप उठाइ लैजाने थुमा। भनेपछि यहाँले भन्न खोज्नुभयो क्रिसमस मनाउनै पर्छ, भव्यताका साथ मनाउनु पर्छ, संसारले मनाउँछ। तपाईँले अब तपाईँलाई मैले भने विश्वास लाग्दैन, दुई चार दिनपछि तपाईँ कोमण्डलबाट ओह्रालो झर्नुहोस्, जावला खेल लगन खेलमा जानुहोस्, न्यू रोडमा जानुहोस्, सबै पसलहरूमा क्रिसमसको रुई लगाएर कोही सेता रुखहरू सजाएर प्लास्टिकका रुखहरू सजाएर क्रिसमस सेलिब्रेट गरेर आउँछ। किन यस्तो किन भएको त? सायद ती पसलहरू क्रिस्चियन मान्छे होइन होला, तर यसले के देखाउँछ भने क्रिसमस चाहिँ संसारका सबै मानिसले मनाउने गर्दछन्। अन्तमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई तपाईँ राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रवक्ता समेत हुनुहुन्छ, हजुर, शुभकामना दिन चाहनुहुन्छ। धेरै धन्यवाद। नेपालमा रहनुभएका र सारा संसारभरि छरिएर रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनी, उहाँहरू नेपाली भाषी हुनुहोस् अथवा अरू भाषी हुनुहोस्, ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति र उहाँलाई प्रेम नगर्ने व्यक्तिहरूलाई पनि राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट र यस महासङ्घको उपमहासचिव तथा प्रवक्ताको म उद्धव चिमरियाको तर्फबाट यहाँहरूलाई क्रिसमसको हार्दिक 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 शुभकामना व्यक्त गर्दछु र यहाँहरूको यो वर्ष आनन्दमय, सुखमय, फलदायी र एकदमै राम्रो वर्ष बन्न सकोस्। यो 2076 2077 2020 अझ बडो तपाईँको जीवनमा एकदमै सुगम सुगन्ध लिएर तपाईँको जीवनलाई अगाडि बढाउने बनोस् भन्ने मेरो शुभकामना छ, मेरो प्रार्थना छ। यहाँहरू सबैलाई क्रिसमसको हार्दिक शुभकामना, धन्यवाद।